स्प्रिङ बुट युज गरेर कसरी फर्म डेटा ह्यान्डल गर्ने। आज चाहिँ म स्प्रिङ बुट युज गरेर फर्म डेटा कसरी ह्यान्डल गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामी फर्स्ट start.spring.io मा जाउँ र यो साइटमा गइसकेपछि ल्याङ्ग्वेजमा जावा सेलेक्ट गरौँ, प्रोजेक्टमा मेभेन सेलेक्ट गरौँ, त्यसपछि आयो स्प्रिङ बुट 3.3.0 लाई सेलेक्ट गरौँ र अब आएर ग्रुप नेममा चाहिँ म com.nepalicodelabs दिन गइरहेको छु। आर्टिफ्याक्टमा चाहिँ म फर्म ह्यान्डलिङ भनेर दिइरहेको छु र त्यसपछि आएर डिस्क्रिप्सन र प्याकेज नेम चाहिँ जे सजेस्ट गरेको छ त्यो नै डिफल्ट लेफ्ट आउट गरिरहेको छु। त्यसपछि आएर प्याकेजिङमा जार सेलेक्ट गरौँ र जावाको भर्जन चाहिँ 17 सेलेक्ट गरौँ र यति गरिसकेपछि अब यहाँ आएर यो डिपेन्डेन्सिजमा आउँ र एड डिपेन्डेन्सिजलाई क्लिक गरौँ। त्यसपछि आएर यो सर्च विन्डोमा स्प्रिङ भनेर टाइप गरौँ र फर्स्ट अप्सन स्प्रिङ वेबलाई सेलेक्ट गरौँ। त्यसपछि फेरि आएर एड डिपेन्डेन्सिजलाई क्लिक गरौँ र यहाँ चाहिँ टाइम लिफ भनेर सर्च गरौँ। यसरी टाइम लिफ हाम्रो सर्च अप्सनमा आइसकेपछि यसलाई सेलेक्ट गरौँ र यति गरिसकेपछि यो जेनेरेट बटन क्लिक गरौँ। यसरी डाउनलोड कम्प्लिट भइसकेपछि यो डाउनलोड्सलाई क्लिक गरौँ र यो प्रोजेक्ट डाउनलोड भएको फोल्डरमा जाउँ। यसरी म हाम्रो डाउनलोड्स फोल्डरमा पुगेको छु र यो प्रोजेक्टलाई म मेरो वर्क स्पेसमा कपी गर्दैछु। यसरी मैले अघि डाउनलोड्स फोल्डरमा कपी गरेको प्रोजेक्टलाई म मेरो वर्क स्पेसको नेपाली कोडल्याब्स भन्ने फोल्डरमा पेस्ट गरिरहेको छु। यसरी फर्म ह्यान्डलिङ .zip भन्ने प्रोजेक्टलाई यहाँ कपी गरिसकेपछि म यसलाई यहाँ एक्सट्र्याक्ट गरिरहेको छु र यसरी प्रोजेक्ट एक्सट्र्याक्ट गरिसकेपछि अब म इन्टेलिजे खोल्न गइरहेको छु। यसरी इन्टेलिजे खुलिसकेपछि यो ओपन बटनलाई क्लिक गरौँ। त्यसपछि आफूले अघि प्रोजेक्ट जहाँ एक्सट्र्याक्ट गरेको छ त्यो फोल्डरमा नेभिगेट गरौँ र यो प्रोजेक्टभित्र गइसकेपछि pom.xml लाई सेलेक्ट गरौँ र ओपन क्लिक गरौँ र यस्तो पपअप विन्डो आएपछि ओपन एज प्रोजेक्ट क्लिक गरौँ। यसरी हाम्रो प्रोजेक्ट इन्टेलिजेमा ओपन भइसकेको छ र रिक्वायर्ड डिपेन्डेन्सिजहरू डाउनलोड हुँदैछ। यसरी हाम्रो सबै डिपेन्डेन्सिजहरू डाउनलोड भइसकेपछि सोर्समा क्लिक गरौँ, मेनमा क्लिक गरौँ र जावामा क्लिक गरौँ। त्यसपछि आएर com.nepalicodelabs.form handling भन्ने प्याकेजमा राइट क्लिक गरेर एउटा नयाँ प्याकेज क्रिएट गरौँ र यो प्याकेजको नाम चाहिँ म कन्ट्रोलर भनेर दिइरहेको छु र यो कन्ट्रोलरभित्र फेरि म राइट क्लिक गरेर न्यू जावा क्लास सेलेक्ट गर्दैछु र यो क्लासको नाम चाहिँ म युजर कन्ट्रोलर भनेर दिन गइरहेको छु। यसरी युजर कन्ट्रोलर भन्ने क्लास बनिसकेपछि यो क्लासको टपमा गएर म @controller भन्ने एनोटेसन एड गर्दैछु। यति गरिसकेपछि अब म यो क्लासमा एउटा मेथड डिक्लेयर गर्दैछु जसको नाम चाहिँ गेट युजर फर्म भनेर राख्न गइरहेको छु। यसरी मैले एउटा गेट युजर फर्म भन्ने मेथड डिफाइन गरेको छु जसको प्यारामिटरमा चाहिँ मैले मोडल पास गरेको छु र यो मेथडले चाहिँ स्ट्रिङ रिटर्न गर्छ। त्यसपछि आएर यहाँबाट चाहिँ म स्ट्रिङ रिटर्न गर्छु गेट युजर फर्म भनेर र यो गेट युजर फर्म भनेको चाहिँ हाम्रो HTML फाइलको नेमसँग म्याच गर्नुपर्छ जुन चाहिँ अब हामी क्रिएट गर्न गइरहेको छौँ र यति गरिसकेपछि यो हाम्रो रिसोर्सभित्र टेम्प्लेट भन्ने फोल्डर छ र यहाँ आएर राइट क्लिक गरौँ। त्यसपछि आएर न्यू HTML फाइल भनौँ र यो फाइलको नेम चाहिँ गेट युजर फर्म भनेर दिनुपर्ने हुन्छ। त्यसपछि आएर यहाँ टाइटलमा चाहिँ युजर फर्म भनेर दिन्छु। त्यसपछि बडीमा आएर हामी एउटा सिम्पल मेसेज मात्र प्रिन्ट गर्छौँ। त्यसको लागि चाहिँ म एउटा मेसेज लेख्न गइरहेको छु, वेलकम टु युजर रजिस्ट्रेसन फर्म भनेर र यो फाइललाई सेभ गरौँ र यसलाई क्लोज गर्दा पनि हुन्छ। त्यसपछि आएर फेरि हामी हाम्रो कन्ट्रोलर क्लासमा आउँ र यो मेथडलाई चाहिँ हामीले HTTP मेथड थ्रु एक्सेसिबल बनाउन चाहिँ यहाँ एउटा एनोटेसन दिनुपर्ने हुन्छ @getMapping र यहाँ चाहिँ हामी /गेट युजर फर्म भनेर दिन्छौँ। यति गरिसकेपछि हाम्रो यो मेथड चाहिँ HTTP मेथड थ्रु एक्सेसिबल हुन्छ र HTTP को पनि स्पेशली गेट मेथड थ्रु एक्सेसिबल हुन्छ। यति गरिसकेपछि हाम्रो प्रोजेक्टलाई रन गरौँ। प्रोजेक्टलाई रन गर्नको लागि यो फर्म ह्यान्डलिङ एप्लिकेसन भन्ने क्लासलाई डबल क्लिक गरौँ र आएर यहाँ यो प्ले बटनलाई क्लिक गरौँ। यसरी यहाँ हामीले देख्न सक्छौँ हाम्रो एप्लिकेसन स्टार्ट भइसकेको छ र यो चाहिँ पोर्ट 8080 मा एभाइलेबल छ। त्यसपछि आएर अब हामी ब्राउजरमा आउँ। ब्राउजरमा आइसकेपछि एउटा नयाँ ट्याब खोलौँ र यहाँ चाहिँ
localhost:8080/get user form भनेर इन्टर गरौँ। यसरी हामीले localhost:8080/get user form भनेर इन्टर गर्दा यहाँ यस्तो एरर पेज आइरहेको छ, व्हाइट लेभल एरर पेज भनेर। अब हामीले यहाँ कोडमा केही न केही मिस्टेक गरेको छौँ। सो लेट्स गो ब्याक टु द कोड है। त्यसपछि आएर मैले यहाँ हेर्दैछु, यहाँ चाहिँ हामीले एउटा टाइपो मिस्टेक गरेको छौँ र यहाँ पनि हामीले एउटा टाइपो गरेको छौँ र यसरी हामीले यो टाइपोलाई करेक्ट गरिसकेपछि फाइललाई सेभ गरौँ, सर्भरलाई स्टार्ट गरौँ र फेरि यो प्ले बटन क्लिक गरेर रिस्टार्ट गरौँ। यति गरिसकेपछि अब ब्याक टु ब्राउजर आउँ र फेरि यो युआरएललाई रिहिट गरौँ र यहाँ हामीले देख्न सक्छौँ हामीले हाम्रो एचटिएमएलमा लेखेको मेसेज यहाँ देख्न सक्छौँ। अब यसरी हामीले हाम्रो फर्स्ट एचटिएमएल पेजलाई सक्सेसफुल्ली रेन्डर गरेको छौँ स्प्रिङ बुट युज गरेर। अब त्यसपछि आएर के गरौँ भने यो हाम्रो com.nepalicodelabs.form ह्यान्डलिङ भन्ने प्याकेजमा राइट क्लिक गरौँ र प्याकेज भनेर क्लिक गरौँ र यहाँ चाहिँ हामी मोडल भनेर दिउँ। यसरी हाम्रो मोडल भन्ने प्याकेज क्रिएट भएको छ र यो मोडल भन्ने प्याकेजमा राइट क्लिक गरौँ र न्यू क्लास दिउँ र यसको नाम चाहिँ युजर भनेर दिउँ। त्यसपछि यो युजर भन्ने क्लासभित्र दुईटा प्रपर्टी डिफाइन गरौँ। यसरी मैले दुईटा प्राइभेट भेरिएबल डिफाइन गरेको छु स्ट्रिङ टाइपको। एउटा भेरिएबलको नाम चाहिँ नेम हो भने अर्को भेरिएबलको नेम चाहिँ इमेल हो। त्यसपछि यो दुईटै भेरिएबलको हामी करस्पोन्डिङ गेटर सेटर मेथड बनाउँछौँ। त्यसको लागि चाहिँ यो नेम भन्ने भेरिएबललाई राइट क्लिक गर्ने, त्यसपछि यो जेनेरेटमा क्लिक गर्ने र यहाँ गेटर सेटर भनेको छ गेटर सेटर क्लिक गर्ने। त्यसपछि हामीले यस्तो पपअप विन्डो देख्छौँ र यहाँ चाहिँ हामीलाई के अप्सन दिएको छ नि नेमको लागि मात्र गेटर सेटर जेनेरेट गर्ने कि इमेलको लागि पनि जेनेरेट गर्ने भनेको छ। त्यसैले हामीले नेम र इमेल दुईटैलाई सेलेक्ट गरेर क्लिक गऱ्यौँ भने यसरी हाम्रो प्रोजेक्टमा गेटर सेटर पनि डिफाइन हुन्छ। यसरी यहाँ गेट नेम, सेट नेम, गेट इमेल, सेट इमेल भन्ने मेथडहरू बनेको छ। अब हामी के गर्छौँ भने हाम्रो अघिको एचटिएमएल फर्ममा दुईटा टेक्स्ट फिल्ड डिफाइन गर्छौँ जुन युज गरेर हामी नेम र इमेल इनपुट बक्स चाहिँ हामी युजरलाई प्रेजेन्ट गर्छौँ र युजरले त्यो इनपुट बक्समा हानेको नेम र इमेल चाहिँ हामी हाम्रो प्रोग्राममा क्याप्चर गर्छौँ वान्स युजर सबमिट द फर्म। अब यति गरिसकेपछि हामी हाम्रो कन्ट्रोलरमा जाउँ र यहाँ कन्ट्रोलरमा आएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने हाम्रो यो अघि डिफाइन गरेको युजर अब्जेक्टलाई चाहिँ हामीले हाम्रो एचटिएमएल डकुमेन्टसँग बाइन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ भने यसरी हामीले हाम्रो रिटर्न स्टेटमेन्टभन्दा अगाडि मोडल डट एट्रिब्युट र त्यो एट्रिब्युटको नेम चाहिँ युजर हो र त्यसमा चाहिँ हामीले एउटा न्यू ब्ल्याङ्क युजरको अब्जेक्ट असाइन गरेको छौँ। यति गरिसकेपछि यहाँ हामीले रेड कलर देख्न सक्छौँ। यो भनेको चाहिँ यो क्लास हाम्रो करेन्ट क्लासमा इम्पोर्ट भइरहेको छैन। सो इम्पोर्ट गर्नको लागि यो इम्पोर्ट क्लास भन्ने अप्सनलाई क्लिक गरौँ र यहाँ आएर नेपाली कोडल्याब्स फर्म ह्यान्डलिङ डट मोडल भित्रको युजरलाई इम्पोर्ट गरौँ। फेरि मैले यहाँ एउटा टाइपिङ मिस्टेक गरेको छु, एड अल एट्रिब्युट छैन कि एड एट्रिब्युट मात्र हुनु पर्थ्यो। सो यसरी मैले मोडल डट एड एट्रिब्युट भनेर एट्रिब्युटको नेम युजर र त्यसमा एउटा न्यू ब्ल्याङ्क युजर असाइन गरेको छु। यति गरिसकेपछि यो हाम्रो युजर भन्ने अब्जेक्ट चाहिँ हामीले हाम्रो गेट युजर फर्म भन्ने एचटिएमएलमा एक्सेस गर्न पाउँछौँ थ्रु थाइमलिफ। सो थाइमलिफ भन्ने चाहिँ हाम्रो रेन्डर इन्जिन हो र यो रेन्डर इन्जिनले चाहिँ हाम्रो यो युजर एचटिएमएल फाइलमा बाइन्ड गर्न हेल्प गर्छ। अब आएर हाम्रो एचटिएमएल डकुमेन्टलाई खोलौँ। यसरी हामीले हाम्रो प्लेन एचटिएमएल डकुमेन्टमा थाइमलिफको प्रपर्टीहरूलाई युज गर्नको लागि चाहिँ हामीले थाइमलिफ लाइब्रेरीलाई चाहिँ हाम्रो एचटिएमएल फाइलमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भने यसरी XML ns :th = http://www.thimelif.org गरेपछि हाम्रो थाइमलिफको प्रपर्टीहरू चाहिँ यो एचटिएमएल फाइलभित्र एक्सेस हुन्छ, जुन युज गरेर चाहिँ हामीले जाभामा युज गरेको अब्जेक्टहरू चाहिँ हाम्रो एचटिएमएल फाइलमा डाइरेक्टली युज गर्न सक्छौँ र हामीलाई कुनै पनि कन्टेन्ट डाइनामिकली जेनेरेट गर्नु परेको छ भने पनि हामीलाई यो थाइमलिफको लाइब्रेरीले हेल्प गर्छ। अब यहाँ आएर यो मेसेजलाई हामी h1 ट्यागमा र्याप गरौँ। त्यसपछि आएर अब हाम्रो फर्म डिफाइन गरौँ र यो फर्मको प्रपर्टीहरू डिफाइन गरौँ।
यसरी मैले फर्मको डिफ्रेन्ट प्रपर्टीहरू डिफाइन गरेको छु। फर्मको एक्सन चाहिँ मैले ह्यास राखेको छु र त्यसपछि आएर हामीले थाइम लिफको एउटा प्रपर्टी युज गरेको छु ts::अब्जेक्ट भनेर र यो अब्जेक्टमा चाहिँ हामीले युजर भनेर अघि हाम्रो कन्ट्रोलरमा सप्लाई गरेको युजरलाई एक्सेस गरिरहेको छु र यो मेथडमा पोस्ट राखेको छु जुन चाहिँ हामीले सबमिट गर्दा पोस्ट रिक्वेस्ट पब्लिस हुन्छ। त्यसपछि आएर यो फर्मभित्र एउटा लेभल डिफाइन गर्न गइरहेको छु। लेभल चाहिँ नेम राखेको छु। त्यसपछि आएर यहाँ एउटा इनपुट डिफाइन गर्न गइरहेको छु र यो इनपुटको डिफ्रेन्ट प्रपर्टीहरू डिफाइन गर्न गइरहेको छु। यसरी अब इनपुटको टाइप चाहिँ टेक्स्ट हो भने आइडी नेम भनेर दिएको छु। यो चाहिँ हाम्रो एचटीएमएल फाइलमा युनिक हुनुपर्छ। त्यसपछि आएर फेरि थाइम लिफको अर्को प्रपर्टी युज गरिरहेको छु टीएच फिल्ड भनेर। यो टीएच फिल्ड भित्र मैले एस्ट्रिक्स कर्ली ब्र्याकेट नेम दिएको छु। यो नेम भनेको चाहिँ हाम्रो युजर अब्जेक्ट भित्र भएको प्रपर्टी हो र यहाँ हामीले हेर्न सक्छौँ हामीले युजर अफ प्रपर्टी भित्र नेम डिफाइन गरेको थियौँ। त्यसैले हामीले यो युजर यहाँ युज गरेको हुनाले यो युजर भित्रको फिल्ड चाहिँ हामी नेम यहाँ यसरी डिफाइन गरेको छौँ र यहाँ के हुन्छ भने युजरले यो इनपुट फिल्डमा प्रोभाइड गरेको भ्यालु चाहिँ यो नेममा असाइन हुन्छ। त्यसपछि आएर फेरि अर्को लेभल डिफाइन गरौँ र लेभलको नेम इमेल भनेर दिएको छु र यो हरेक लाइनको बिचमा हामीले एउटा ब्रेक पोइन्ट हालौँ। त्यसको लागि बीआर मैले डिफाइन गरेको छु। यसले चाहिँ हाम्रो यो दुईटा फिल्डको बिचमा एउटा लाइन ब्रेक जेनेरेट गर्छ। त्यसपछि आएर फेरि इनपुट फिल्ड डिफाइन गर्न गइरहेको छु। त्यसपछि आएर फेरि अर्को इनपुट फिल्डको पनि मैले टाइप टेक्स्ट बनाएको छु। आइडी इमेल बनाएको छु। टीएच फिल्डमा चाहिँ मैले इमेल राखेको छु। यो इमेल पनि हाम्रो युजरभित्र डिफाइन गरेको फिल्ड हो इमेल। त्यसपछि आएर फेरि यहाँ एउटा लाइन ब्रेक हालेको छु। अब त्यसपछि आएर एउटा सबमिट गर्नलाई बटन डिफाइन गरौँ। त्यसपछि आएर यसरी मैले बटन डिफाइन गरेको छु र त्यसको डिस्प्ले टेक्स्ट चाहिँ सबमिट भनेर राखेको छु। त्यसपछि आएर टाइप पनि मैले सबमिट डिफाइन गरेको छु। अब यति गरिसकेपछि हाम्रो सर्भरलाई स्टार्ट गरौँ र सर्भरलाई रन गरौँ। यसरी सर्भर स्टार्ट भइसकेको छ। अब आएर यो हाम्रो फाइललाई रिफ्रेस गरौँ र यहाँ हामीले हाम्रो नेम इमेल र सबमिट बटन देख्न सक्छौँ। यसरी नेम र इमेल फिल गरिसकेपछि सबमिट क्लिक गरौँ अनि के हुन्छ हेरौँ है त। यहाँ चाहिँ हाम्रो इरोर आएको छ। किन इरोर आएको छ भने यो हामीले फर्म सबमिट गर्दा के गर्ने र यो कहाँ गएर सबमिट हुने भनेर हामीले डिफाइन गरेको छैनौँ। त्यसैले हाम्रो इरोर आइरहेको छ र अब यसलाई हामीले सल्भ गर्नको लागि के गर्नुपर्छ भने ब्याक टु इन्टेलिजे जाउँ र इन्टेलिजेमा आइसकेपछि हामी फेरि हाम्रो कन्ट्रोलरमा जाउँ र यहाँ हामीले के डिफाइन गरेको छौँ भने यो फर्स्ट रिक्वेस्ट फर्म रिक्वेस्ट गर्दा फर्म डिस्प्ले गर भनेर हामीले एउटा रिक्वेस्ट ह्यान्डलर बनाएको छौँ भने हाम्रो फर्म सबमिट हुँदा के गर्ने भनेर त्यो रिक्वेस्ट आउँदा रिक्वेस्ट ह्यान्डल गर्ने कुनै पनि ह्यान्डलर बनाएको छैनौँ। त्यसैले अब हामी नेक्स्ट मेथड चाहिँ डिफाइन गर्छौँ जसले चाहिँ फर्म सबमिसन ह्यान्डल गर्छ। यसरी मैले एउटा जावाको मेथड डिफाइन गरेको छु जसको नाम चाहिँ सबमिट फर्म हो र यसले चाहिँ स्ट्रिङ रिटर्न गर्छ र दुईटा प्यारामिटर एक्सेप्ट गर्छ। एउटा चाहिँ युजर र अर्को चाहिँ मोडल भन्ने। त्यसपछि आएर मैले यहाँ रिटर्नमा चाहिँ रिजल्ट भनेर एउटा स्ट्रिङ रिटर्न गरिरहेको छु। यो रिजल्ट भन्ने चाहिँ हाम्रो एचटीएमएल फाइलसँग म्याच हुनुपर्छ यो यसको नेम। त्यसपछि आएर यसलाई अब एचटीटीपी मेथड थ्रु एक्सेसिबल गर्नको लागि हामीले हाम्रो एनोटेसनले यसलाई इनेबल गराउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यसरी मैले यहाँ @पोस्ट म्यापिङ भनेर डिफाइन गरेको छु र यसको भ्यालु चाहिँ /submit user form भनेर दिएको छु। अब चाहिँ हाम्रो युजरले पोस्ट म्यापिङ यो युआरएलमा सबमिट गर्दा यो मेथडले त्यो रिक्वेस्टलाई ह्यान्डल गर्छ। त्यसपछि आएर त्यो फर्मसँग सबमिट भएको युजर इन्फर्मेसन यो युजरमा असाइन गर्नको लागि हामीले के गर्नुपर्छ भने @model एट्रिब्युट भनेर एनोटेसन गर्नुपर्छ। यसरी यो एनोटेसनले के गर्छ भने हाम्रो फर्ममा हामीले अघि थाइम लिफ युज गरेर हाम्रो यो अब्जेक्टमा सेट गरेको नेम र इमेल चाहिँ
हाम्रो जावा कोडमा कन्भर्ट गर्छ र जावा कोडको यो युजरमा सेट गराइदिन्छ, जुन भ्यालु चाहिँ हामीले फेरि हाम्रो यो कोडभित्र युज गर्न सक्छौँ या हामीले त्यो भ्यालुलाई फेरि अर्को एचटिएमएल डकुमेन्टमा फरवर्ड गर्न सक्छौँ। अब यो सिनेरियोमा चाहिँ हामी के गर्छौँ भने हाम्रो फर्मबाट सबमिट भएको युजर नेम र इमेल चाहिँ हामी अर्को रिजल्ट भन्ने एचटिएमएल पेजमा फरवर्ड गर्छौँ। यो एट्रिब्युट नेम चाहिँ जे दिँदा पनि हुन्छ। अहिलेको लागि चाहिँ म युजर भनेर दिएको छु, तर यो युजर हामीले रिजल्ट पेजमा युज गर्न चाहिँ हामीले यहाँ जे नेम सेट गरेको छ त्यही नेम युज गर्नुपर्ने हुन्छ। त्यसपछि आएर फेरि यो टेम्प्लेट्स भन्ने फोल्डरमा आउँ र राइट क्लिक गरौँ र न्यू गरेर एचटिएमएल फाइल भनेर यसको नाम चाहिँ रिजल्ट दिउँ। यसरी मैले रिजल्ट भन्ने एचटिएमएल पेज बनाएको छु र टाइटल पनि रिजल्ट भनेर दिएको छु। अब हामीले अघि जसरी थाइम लिफ हाम्रो फर्ममा एक्सेस गर्नको लागि गेट युजर फर्ममा डिफाइन गरेको थियौँ, त्यसरी नै यो फाइलमा डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि गेट युजर फर्ममा जाउँ र यो लाइनलाई कपी गरेर फेरि हाम्रो अहिले नयाँ क्रिएट गरेको फाइलमा यसलाई पेस्ट गरौँ र सेभ गरौँ। त्यसपछि यो बडीमा आएर h1 डिफाइन गरौँ र डिस्प्ले टेक्स्टमा चाहिँ हामी रिजल्ट भनेर लेखौँ। त्यसपछि अब आएर यहाँ एउटा s3 ट्याग डिफाइन गरौँ र यो s3 ट्यागमा हामी के गरौँ भने th:\txt गरेर यसरी मैले s3 ट्याग डिफाइन गरेको छु र यो s3 ट्यागभित्र th:\text इक्वल्स टु डबल कोलनभित्र सिंगल कोलनभित्र सबमिटेड नेम भनेर प्लस त्यसपछि डलर कर्ली ब्र्याकेट ओपन युजर डट नेम कर्ली ब्र्याकेट क्लोज गरेर यसरी एउटा एट्रिब्युट डिफाइन गरेको छु। त्यसै गरी म फेरि अर्को s3 ट्याग डिफाइन गर्न गइरहेको छु। यसरी फेरि s3 ट्यागभित्र th भन्ने प्रपर्टी डिफाइन गरेको छु र यहाँभित्र चाहिँ मैले हाम्रो युजरभित्रको इमेल चाहिँ डिस्प्ले गर भनेर दिएको छु र त्यसपछि एउटा अर्को ट्याग डिफाइन गर्न गइरहेको छु। रजिस्टर अगेन भनेर एउटा टेक्स्ट दिएको छु र त्यसपछि आएर यो ए ट्यागभित्र फेरि एउटा प्रपर्टी डिफाइन गर्न गइरहेको छु। गेट युजर फर्म भनेर यति गरिसकेपछि हाम्रो रिजल्ट एचटिएमएल फाइल रेडी भइसकेको छ र हामीले हाम्रो गेट युजर फर्ममा सबमिट गरेको युजर नेम र इमेल चाहिँ यो रिजल्टमा डिस्प्ले हुन्छ, रिजल्ट भन्ने पेजमा डिस्प्ले हुन्छ। त्यसपछि आएर गेट युजर फर्ममा यो बटन सबमिट हुँदा चाहिँ हाम्रो रिक्वेस्ट कहाँ जाने भनेर हामीले डिफाइन नगरिदिएको हुनाले अघि हामीले इरर फेस गरिरहेको थियौँ। अब हामीले चाहिँ हाम्रो ब्याक एन्डमा त्यो रिक्वेस्ट ह्यान्डल गर्ने मेथड डिफाइन गरिसकेको हुनाले अब हामी हाम्रो युजर फर्ममा आएर इजिली हामीले यो बटन क्लिक गर्दा रिक्वेस्ट कहाँ जाने भनेर डिफाइन गर्न सक्छौँ। त्यसको लागि आएर अब यहाँ आएर चाहिँ मैले th:\action डिफाइन गरेर कर्ली ब्र्याकेटभित्र सबमिट युजर फर्म भनेर दिएको छु। यो सबमिट युजर फर्म भनेको चाहिँ हामीले हाम्रो कन्ट्रोलरमा गयौँ भने हाम्रो पोस्ट म्यापिङमा यसरी डिफाइन गरेको छौँ र हामीले हाम्रो सबमिट बटन क्लिक गर्दा रिक्वेस्ट यो ह्यान्डलरमा आउँछ, रिक्वेस्ट ह्यान्डलरमा आउँछ। त्यसपछि यो फाइललाई सेभ गरौँ र हाम्रो एप्लिकेसनलाई स्टप गरौँ र यसलाई फेरि रन गरौँ। यसरी हाम्रो एप्लिकेसन फेरि स्टार्ट भइसकेको छ। त्यसपछि आएर ब्राउजरमा आउँ र हाम्रो यो ह्यासलाई हटाएर इन्टर क्लिक गरौँ। त्यसपछि हामी फर्म फेरि देख्न सक्छौँ। त्यसपछि यहाँ टाइप गरौँ नेम र त्यसपछि इमेल र सबमिट क्लिक गरौँ। यसरी हाम्रो रिजल्ट पेज डिस्प्ले भएको छ र रिजल्ट पेजमा हामीले अघिको फर्ममा सबमिट गरेको भेरिएबल यसरी यहाँ देख्न सक्छौँ र त्यसपछि आएर यो रजिस्टर अगेनमा क्लिक गऱ्यौँ भने हामी हाम्रो प्रिभियस पेजमा रिटर्न हुन्छौँ। यसरी हामीले देख्यौँ कि हाम्रो स्प्रिङ बुट युज गरेर कसरी फर्म सबमिसन ह्यान्डल गर्ने, फर्मबाट सबमिट भएको डेटालाई कसरी ब्याक एन्डमा एक्सेस गर्ने र त्यो ब्याक एन्डबाट फेरि कसरी त्यसलाई अर्को फ्रन्ट एन्ड पेजमा पुश गर्ने भनेर देखेको छौँ। ओके गाइज, आजको लागि यति नै। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यदि केही फिडब्याक छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड आई विल सी यु इन नेक्स्ट लेसन।